नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 14 जनामा कोरोनाको संक्रमण, 23 जना निको। सार्वजनिक ठाउँमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू। कोरोनाको संक्रमण तीव्र भएको भन्दै सबैलाई सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। देउखुरीमा रुखले च्यापेर 1 जनाको मृत्यु। दाङ प्रहरीद्वारा विभिन्न मुद्दामा फरार रहेका 2 जना अभियुक्त पक्राउ। र आउँदो सोमबारसम्म देशभरको मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको भनाई, अत्याधिक चिसो बढ्ने अनुमान। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,635 पुगेको छ। यस्तै आज 766 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 65,374 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 18,618 पीसीआर तथा 4,474 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणबाट 5 र एन्टिजेन परीक्षणबाट 9 जना गरी 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 27 जनाको पीसीआर जाँच गर्दा 4 पुरुष 1 महिला र तुलसीपुरको मेट्रो हस्पिटलमा 35 जनाको एन्टिजेन परीक्षण गर्दा 5 महिला र 4 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा घोराहीका 8 जना, दङ्गीशरणका 2 जना, गढवा, तुलसीपुर र रोल्पाका 1-1 जनामा कोरोना देखिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यसैबीच आज दाङमा 23 जना कोरोना संक्रमण मुक्त भएका छन्, जसअनुसार घोराहीका 20 जना र तुलसीपुरका 3 जना रहेका छन्। अहिले दाङमा कोरोनाका सक्रिय बिरामीको संख्या 383 जना पुगेको छ। तीमध्ये घरमा 377, आइसियुमा 4 जना र अक्सिजन सहितको उपचारमा 2 जना रहेको केन्द्रले जनाएको छ। सर्वसाधारणको लापरवाहीले स्वास्थ्यकर्मीहरूमा कोभिड संक्रमण बढ्ने भन्दै सबैलाई सावधानी अपनाएर काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ध्यानकर्षण गराएको छ। स्वास्थ्यकर्मीहरूमा कोभिड संक्रमणको दर बढ्न गई स्वास्थ्य सेवा प्रवाहमा प्रत्यक्ष असर गर्ने भन्दै आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न आग्रह गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भाइरस स्वास्थ्यका हिसाबले कम जोखिमपूर्ण रहे पनि संक्रमण दर बढाइरहेको बताउनुभयो। उहाँले आम मानिसहरूले स्वास्थ्य सम्बन्धी सरकारले बनाएका मापदण्ड पूर्ण पालना गर्ने र कोरोना विरुद्धको खोप अनिवार्य लगाएमा बढ्दो कोरोना संक्रमणलाई कम गर्न सकिने बताउनुभयो। सहप्रवक्ता अधिकारीले ओमिक्रोन भेरिएन्ट तीव्र संक्रामक रहेकाले घर परिवारमा पनि कोभिडबाट आफू बस्न र अरूलाई पनि बचाउनका लागि स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्ने र आफूलाई संक्रमण भए 7 दिन अघिसम्म भेटघाट गरेका मानिसहरूलाई सचेत गराउन अनुरोध गर्नुभयो। उहाँले सरकारले स्वास्थ्यका पूर्वाधारहरू बढाए पनि स्वास्थ्यकर्मीहरू गुणात्मक रूपमा बढाउन असहज भएको बताउनुभयो। सहप्रवक्ता अधिकारीले असावधानीका कारण कोरोनाबाट हुने जनधनको क्षति हुन नदिन सबैले आफ्नो क्षेत्रबाट सहयोग र सचेत रहनुपर्ने बताउनु भएको छ। उहाँले सामान्य सावधानी अपनाउँदा पनि कोरोनाको संक्रमण कम हुन सक्ने भन्दै त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। सहप्रवक्ता अधिकारीले कोभिड-19 संक्रमण पुष्टि भएको 7 दिनसम्म अनिवार्य रूपमा आइसोलेसनमा बस्नुपर्ने र त्यसपछि पनि लक्षण देखिए थप आइसोलेसनमा बस्न सुझाव दिनुभएको छ। उहाँले कोरोना भएको 7 दिन आइसोलेसनमा बसेको छ र 7औं दिनपछि कुनै लक्षण देखिएको छैन भने कोरोना परीक्षण गराउनुको कुनै औचित्य नरहेको पनि स्पष्ट पार्नुभयो।
अधिकारीका अनुसार 7 दिनमा पनि लक्षण भएको खण्डमा भने आफूमा संक्रमण सक्रिय छ भन्ने बुझेर 13 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने बताउनुभयो। यस्तै उहाँले अतिरिक्त खोप सरकारले उपलब्ध गराइरहेकाले पहिला लगाएको खोप मात्रै लगाउनु पर्ने सुझाव दिनुभयो। उहाँले कोभिसिल्ड र एस्ट्राजेनेका नाम फरक भए पनि बनाउने प्रक्रिया एकै भएकाले यी दुई खोपमा भने रोजेर लगाउन सकिने बताउनुभयो। विभिन्न अध्ययन र विश्व स्वास्थ्य संगठनले भने अनुसार नै नेपाल सरकारले अतिरिक्त कोरोना विरुद्धको खोप लगाउने सम्बन्धी निर्णय गरेकाले पहिलो र दोस्रो डोजमा लगाएको खोप नै अतिरिक्त डोजको रूपमा लगाइएमा मात्रै त्यसले सकारात्मक प्रतिक्रिया दिने उहाँले बताउनु भएको छ। दाङ प्रहरीले विभिन्न मुद्दामा फरार रहेका 2 जनालाई पक्राउ गरेको छ। मंगलबार बिहान 11:30 बजेतिर लागु औषध र लेनदेन मुद्दामा फरार रहेका 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। घोराइप महानगरपालिका 3 निवासी 40 वर्षीय टेकबहादुर नेपालीलाई लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको उहाँले बताउनुभयो। उनलाई दाङ देउखुरी जिल्ला अदालतले 2078 साल वैशाख 15 गते लागु औषध मुद्दामा 2 वर्ष कैद तथा 1 लाख जरिवाना गरेको थियो। त्यस्तै घोराइप महानगरपालिका 3 निवासी 53 वर्षीय नयन बहादुर कामीलाई लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले बताएको छ। कामीलाई दाङ देउखुरी जिल्ला अदालतले 2076 साल असार महिनाको 4 गते लेनदेन मुद्दामा 1 वर्ष कैद फैसला भएको थियो। पक्राउ गरिएका 2 जनालाई शुक्रबार दाङ देउखुरी जिल्ला अदालत घोराहीमा बुझाइएको प्रहरीले बताएको छ। देउखुरीमा रुखले च्यापिएर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गढवा गाउँपालिका 2 निवासी अन्दाजी 32-33 वर्षीय सन्तोष यादव रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। शुक्रबार बिहान 7:30 बजेको समयमा घरदेखि 1 किलोमिटर पर रहेको चौरमा स्याउला काट्न रुख चढेको बेला 81 रुख ढल्दा यादवको च्यापिएर मृत्यु भएको उहाँका दाइ स्वामी प्रसाद यादवले बताउनु भएको छ। मृतक यादवको शवलाई पोस्टमार्टमका लागि लम्है अस्पतालमा पुर्याइएको छ। नेपाल प्रहरीका 671 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोनाको तेस्रो लहर सुरु भएपछि अहिलेसम्म 671 जना प्रहरी संक्रमित भएको नेपाल प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विष्णु कुमार केसीले संक्रमित उनीहरूको स्वास्थ्य अवस्था जटिल नरहेको समेत बताउनु भएको छ। उहाँले संक्रमित हुने प्रहरीको संख्या थपिँदै गए पनि नेपाल प्रहरीको काम प्रभावित हुने अवस्था नरहेको स्पष्ट पार्नुभयो। दैनिक शान्ति सुरक्षा तथा अन्य गतिविधिमा कुनै जटिलता नरहेको उहाँको भनाइ छ। प्रवक्ता केसीले फ्रन्टलाइनमा खटिने प्रहरीका लागि सहज ढङ्गले बुस्टर खोपको व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनको मिति नजिकिँदै गर्दा लुम्बिनी प्रदेशमा उम्मेद्वारहरूले मतदाता भेटघाटलाई तीव्र बनाएका छन्। यही माघ 12 गते हुन थालेको निर्वाचनका लागि उम्मेद्वारहरू प्रदेशका विभिन्न जिल्लामा पुगेर मतदातासँग भेटघाट गर्दै भोट माग्ने गरेका छन्। यसै क्रममा शुक्रबार 5 दलीय गठबन्धनका उम्मेद्वारहरूले दाङको घोराही आएर मतदातासँग भेटघाट गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जसपाका पार्टीका तर्फबाट लुम्बिनी प्रदेशमा राष्ट्रिय सभाका लागि उम्मेद्वारहरू बनेका युवराज शर्मा, राजेन्द्र लक्ष्मी गैरे र तुलप्रसाद विश्वकर्माले मतदातासँग भेटघाट गरेर आगामी निर्वाचनमा आफूहरूलाई जिताउन आग्रह गरेका थिए। राष्ट्रिय सभा निर्वाचन प्रचार प्रसार समितिको आयोजनामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले संविधान र प्राप्त उपलब्धिको रक्षा गर्दै देशको विकासका लागि आगामी निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन आग्रह गरेका थिए। उनीहरूले देशलाई अप्ठ्यारो परिस्थितिबाट निकास दिँदै विकासको कामलाई अघि बढाउन गठबन्धनको आवश्यकता रहेकोमा जोड दिएका थिए। साथै उनीहरूले लुम्बिनी प्रदेशमा गठबन्धनका उम्मेद्वारहरूको विजय निश्चित भएको भन्दै परिणाम घोषणा हुन मात्र
मात्र बाँकी रहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक सुभाष पुनको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएका युवराज शर्मा, राजेन्द्र लक्ष्मी गैरे, तुलप्रसाद विश्वकर्मा, नेपाली काङ्ग्रेस दाङका जिल्ला सभापति शङ्कर प्रसाद डाँगी, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष गणेश आचार्यले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष सुरामणि बेलवासेले गर्नुभएको थियो। सार्वजनिक ठाउँमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू भएको छ। सरकारी नियम अनुसार अब कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क जस्ता सार्वजनिक ठाउँमा जाँदा खोप लगाएको कार्ड वा कार्डको फोटो देखाउनु पर्नेछ। आजदेखि लागू हुने गरी सरकारले यो नियम लगाउने निर्णय गरे लगत्तै खोप लगाउनेहरूको संख्या बढेको छ। तर सरकारले खोप केन्द्रमा भिड व्यवस्थापन गर्न सकेको छैन। सार्वजनिक ठाउँमा खोप कार्ड बाध्यात्मक बनाउँदा धेरैजना खोपको दायरामा आउने भए पनि कार्यान्वयनमा जटिलता देखिने विज्ञहरूको भनाइ छ। खोप केन्द्र नथपिँदा केन्द्र नै संक्रमण स्थल जस्तो बन्न थालेकाले टोल टोलमा खोप पुर्याउनु पर्ने विज्ञहरूको भनाइ छ। खोप कार्ड अनिवार्य गर्नु अघि घर दैलो तथा टोल टोलमा खोप पुर्याउन आवश्यक रहेको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनेले बताउनु भएको छ। कुल जनसङ्ख्याको आधाभन्दा धेरैले पूर्ण खोप लगाउँदासम्म यो नियम अव्यावहारिक हुने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले कुल जनसङ्ख्याको 53%ले एक मात्रा र 41.4%ले पूर्ण मात्राको खोप लगाएका छन्। यसैगरी लक्षित जनसङ्ख्या मध्ये 80.9%ले एक मात्रा र 63.1%ले पूर्ण खोप लगाएका छन्। घोराहीमा दन्त सम्बन्धी सेवा दिने उद्देश्यले हिमाल डेन्टल केयर सञ्चालनमा आएको छ। घोराही महानगरपालिका 15 क्याम्पस रोड स्थित बुद्ध हस्पिटल नजिकै करिब 20 लाख बढीको लागतमा डेन्टल केयर सञ्चालनमा आएको हो। चितवन, दाङ लगायतका विभिन्न स्थानमा लामो समय काम गरेर अनुभव प्राप्त गरेका डेन्टल सर्जन डाक्टर मधुसूदन शर्माले अत्याधुनिक प्रविधि प्रयोग गरी दन्त सेवा दिने उद्देश्यले हिमाल डेन्टल केयर सञ्चालनमा ल्याएका हुन्। उहाँले डेन्टल केयरमा विशेषज्ञ डाक्टरबाट दाँत, गिजा तथा मुखको सम्पूर्ण उपचार गरिने बताउनुभयो। घोराहीमा अत्याधुनिक प्रविधि सहित दाँत, गिजा तथा मुखको सम्पूर्ण उपचार गर्ने गरी हिमाल डेन्टल केयर सञ्चालनमा ल्याएका छौं। सञ्चालक शर्माले भन्नुभयो, यहाँ बिरामीले अनुभवी दन्त चिकित्सकसँग सुलभ मूल्यमा स्तरीय सेवा पाउनेछन्। उहाँले डेन्टल केयर शुभारम्भको अवसर पारेर माघ र फागुन महिनामा हरेक सेवामा 25% छुटको व्यवस्था गरेको समेत जानकारी दिनुभयो। डेन्टल केयरको शुक्रबार एक कार्यक्रमका बीच दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टङ्कसीमा बुढाथोकीले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथि बुढाथोकीले अत्याधुनिक प्रविधि सहित घोराहीमा सेवा प्रारम्भ भएको हिमाल डेन्टल केयरले जनतालाई सुलभ र स्तरीय दन्त सेवा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा दाङ जिल्ला उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नारायण भुसाल, संघका वाणिज्य उपाध्यक्ष रामप्रसाद पोखरेल, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष प्रताप रेग्मी लगायतको सहभागिता रहेको थियो। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले नेपाली सेनाको सहयोगमा खानेपानीको पाइपलाइन मर्मत तथा सम्भार गर्न सुरु गरेको छ। राप्ती राजमार्ग स्तर उन्नति गर्ने क्रममा संस्थाको खानेपानी पाइपलाइन तथा मुहानमा क्षति पुगेपछि अहिले मर्मत गर्न लागि संस्थाका कोषाध्यक्ष भोला प्रसाद थापाले जानकारी दिनुभयो। राप्ती राजमार्ग अन्तर्गत पहरे मुहानको पाइपलाइनमा क्षति पुगेको थियो। सडक स्तर उन्नति गर्ने क्रममा क्षति भएको लामो समयपछि संस्थाका भर्खरै नवनिर्वाचित पदाधिकारीहरूले केही दिन अघि स्थलगत अवलोकन गरेका थिए। क्षति भएका ठाउँहरूमा खानेपानी संस्थाका प्राविधिक कर्मचारीहरूले मात्रै मर्मत सम्भार गर्न कठिनाई हुने भएपछि नेपाली सेना 19 नम्बर बाहिनीको जनशक्तिको सहयोगमा बिहिबारदेखि मर्मत कार्य सुरु गरिएको उहाँले जानकारी दिनुभएको छ। संस्थाका प्राविधिक कर्मचारीले एक हप्तादेखि मर्मत सम्भार सुरु गरे पनि सीमित स्रोत र साधन नहुँदा समस्या भएपछि आफूहरूले नेपाली सेनाको सहयोग लिएको कोषाध्यक्ष थापाले बताउनुभयो।
अहिले संस्थाका प्राविधिक सम्पूर्ण कर्मचारी, पदाधिकारी र 19 नम्बर बाहिनीका 35 जना पाइपलाइन तथा मुहार मर्मत कार्यमा खटिएका छन्। शुक्रबार पनि बिहानदेखि काम सुरु भएको र काम लम्बिन सक्ने उहाँले जानकारी दिनुभएको छ। लामो समयदेखि अस्तव्यस्त भएको त्यस क्षेत्रको पाइपलाइन र रिजर्भ टङ्की जीर्ण समेत भएकाले मर्मत तथा नयाँ परिवर्तन गर्नुपर्ने अवस्था भएको उहाँले जानकारी दिनुभयो। यसैगरी कतिपय ठाउँमा बल्ब खराबी र पानी चुहावट समेत भइरहेको उहाँले बताउनु भएको छ। संस्थामा अहिले पाइप अभाव भएकाले तुलसीपुर महानगरपालिका र खानेपानी डिभिजन कार्यालयसँग माग गरिएको उहाँको भनाइ छ। साथै पानीको स्रोत बढाउनका लागि अहिले अस्थायी रूपमा दगैरा मुहान थप गर्न लागि उहाँले जानकारी दिनुभएको छ। पानीको क्षमता बढाउन र पानी चुहावट रोक्नका लागि काम भइरहेको उहाँले जानकारी दिनुभयो। आउँदो सोमबारसम्म देशभरको मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले दिउँसो विशेष बुलेटिन सार्वजनिक गरेर भोलिदेखि अर्को न्यून चापीय प्रणाली प्रवेश गर्ने भएकाले सोमबारसम्म मौसम बदली हुने जानकारी गराएको छ। विभागका अनुसार पश्चिम नेपालबाट छिर्ने यो न्यून चापीय प्रणालीका कारण भोलि शनिबार, आइतबार र सोमबार देशभरिको मौसममा प्रभाव पर्नेछ। उच्च भागमा हिमपात तथा पहाडी र तराईका भागमा मेघ गर्जनसहित मध्यम स्तरसम्मको वर्षा हुने सम्भावना रहेको मौसमविद शान्ति कडेलले बताउनुभयो। यो न्यून चापीय प्रणाली मंगलबारदेखि कमजोर हुँदै जाने र त्यसपछि मात्रै आकाश पूर्ण रूपमा खुल्ने महाशाखाले निकालेको विशेष बुलेटिनमा उल्लेख छ। महाशाखाले सोमबारसम्म अत्याधिक चिसो बढ्ने अनुमान गर्दै चिसोबाट बस्न र हिमपातबाट जोगिन सर्तक गराएको छ। बितेका केही हप्तामा कोरोना भाइरस संक्रमण उच्च बिन्दुमा पुग्ने क्रम रहँदा धेरैलाई रुगाखोकी तथा चिसोका कारण देखिने स्वास्थ्य समस्या पनि बढेको छ। कोरोना भाइरसका लक्षणसँग मिल्दोजुल्दो स्वास्थ्य समस्या चिसो बढेसँगै बढ्ने हुँदा थप सतर्क हुन आवश्यक रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। जाडो बेलामा रुगाखोकी लाग्ने र कडा खालको निमोनिया भएर ज्यान समेत जान सक्ने भएकाले स्वास्थ्यको ख्याल गर्नुपर्ने बताइएको छ। चिसोमा घरबाट बाहिर ननिस्किन र न्यानो गरी बस्न स्वास्थ्य कर्मीहरूको सुझाव रहेको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 14 जनामा कोरोनाको संक्रमण, 23 जना निको। सार्वजनिक ठाउँमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू। कोरोनाको संक्रमण तीव्र भएको भन्दै सबैलाई सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। देउखुरीमा रुखले च्यापेर 1 जनाको मृत्यु। दाङ प्रहरीद्वारा विभिन्न मुद्दामा फरार रहेका 2 जना अभियुक्त पक्राउ। र आउँदो सोमबारसम्म देशभरको मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको भनाई, अत्याधिक चिसो बढ्ने अनुमान। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोकामगलाई पनि बिदा दिनुहोस्। नमस्कार।